दर्शकवृन्द नमस्कार, एबीसी चेकको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। नेपालको न्याय क्षेत्र अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको सर्वोच्च फिर्तीको कुराले तरङ्गित बनेको छ। उनीमाथि महाभियोगको माग गर्दै अधिवक्ताको आन्दोलन जारी रहँदा जसरी उनलाई अदालत प्रवेशमा समस्या सिर्जना भएको थियो, ठ्याक्कै त्यही बिन्दुमा अहिलेको परिस्थिति पुगेको छ। अर्थात् संसदमै विघटन हुनु र महाभियोग टुङ्गो नलाग्नुले राणा सर्वोच्च फिर्ता हुन पाउनुपर्ने राणाको मागका बीच अधिवक्ताहरू त्यसको विरोधमा उत्रिएका छन्। उनीहरू कसै गरे चोलेन्द्रलाई अदालत छिर्न नदिने पक्षमा छन् भने चोलेन्द्र र उनी पक्षधरहरू भने संसद अन्त्यसँगै महाभियोगको औचित्य नै समाप्त भएको भन्दै राणालाई रोक्ने संविधान त कुनै आधार नभएको बताइरहेका छन्। यही तर्क गर्दै राणा आइतबार सर्वोच्च अदालतमा जाने तयारी गरेका थिए। तर बार एसोसिएसनको बैठक नै बसेर जबरालाई सर्वोच्च प्रवेश गर्न नदिने निर्णय नै गरिसकेको छ। आइतबार राणा फर्कन सक्ने चर्चासँगै सर्वोच्चमा प्रहरीसँगै कानुन व्यवसायहरूको पनि भिड लागेको थियो। एक थरी कानुन व्यवसायीले धरना बसेर उनलाई बाटो छेक्ने तयारी गर्दै थिए भने अर्का थरी चाहिँ कानुन व्यवसायी उनलाई स्वागत गर्ने तयारीमा थिए। यो बिचमा सरकारले दबाब बढाएको छ, उनलाई नजरबन्दमा राखेको अवस्था छ भने उनका सेवा सुविधा र सुरक्षाहरू खोसिएको अवस्था छ। जबरालाई रोक्न र स्वागत गर्न जम्मा भएका वकिलहरूका पनि आफ्नै तर्क छन्। पछिल्लो अवस्थाले केही गम्भीर संवैधानिक प्रश्न उठाएको बताउने दुवैतर्फका बलियो तर्कहरू प्रस्तुत भइरहेका छन्। त्यसो भए के राणा सर्वोच्च फर्किन सक्लान् त? स्वागत गर्न तयार र विरोध गर्नेहरूको तर्क के? पछिल्लो परिस्थितिले उत्पन्न गरेका संवैधानिक प्रश्नहरू के हुन्? यसको दोष कसको? यो अवस्था आउनुको कारण राजनीतिक नाङ्गो हस्तक्षेप हुने अवस्था आउनुको दोष कसको? आजको एबिसी चेकमा हामी यिनै विषय समेट्ने प्रयास गर्नेछौँ। सुरु गरौँ राणाको महाभियोग प्रक्रियाको घटनाक्रमबाट। गएको फागुन 1 गते सत्ता गठबन्धनका 97 जना सांसदले 21 बुँदे आरोपसहित राणामाथि महाभियोग प्रस्ताव दर्ता गरेका थिए। फागुन 22 गते महाभियोग सिफारिस समिति गठन भएको भए पनि भदौ 15 गतेदेखि मात्र जबरामाथि बयान सुरु गरिएको थियो। 6 महिनासम्म महाभियोग अघि सत्ता गठबन्धनले यसलाई राजनीतिक स्वार्थमा प्रयोग गरेको आक्षेप लागेको थियो भने उसले 6 महिनासम्म अगाडि बढाउन सकेन। निकै दबाब बढेपछि अन्तिममा महाभियोगलाई सदनमा अघि बढाइए पनि समय अभाव हुने र यो लथालिङ्ग हुने अवस्था आउँछ है भनेर त्यति बेलैबाट अनुमान गरिँदै आएको थियो। यदि संसदको आयु राणाको कार्यकालभन्दा अघि सकिए महाभियोग के हुन्छ, के अर्को संसदमा यो सर्छ भन्ने लगायतका विषय त्यति बेलैबाट त्यो समयबाटै बहसमा आइसकेका थिए। तर कम्तीमा महाभियोगलाई अघि बढाएन भनेर आक्षेपबाट बच्नलाई, छलफल नै नगरेको आक्षेपबाट बच्नलाई अगाडि मात्रै बढाइदिउँ न भन्ने गरी सरकारले अथवा भने सत्ता घटक दलहरूले यसलाई अघि बढाएका थिए। अर्कातर्फ संसदको आयुबारे पनि फरक फरक तर्क आइरहेको थियो। यसलाई वारपार गर्न सकिन्छ भन्ने विश्वास पनि सायद उनीहरूमा थियो। तर समानुपातिकको बन्द सूची बुझाएसँगै संसदको आयु सकिने निर्वाचन आयोगले बताउँदै आएको थियो। सरकारले संसदको आयु बढाउने प्रपञ्च पनि गरेकै हो, तर विधेयक नै अघि सारेको सरकार चौतर्फी दबाबपछि आफ्नो निर्णयबाट पछि हट्यो भने हिजो मध्यरातिबाट यो सदनको कार्यकाल सकियो। यही कारण हतार हतार महाभियोग सिफारिस समितिले महाभियोग लगाउने 9 आधारसहित प्रतिवेदन पनि बुझायो। तर मत विभाजनको प्रक्रियामा 2/3 सांसद महाभियोगको पक्षमा उभिएको खण्डमा राणामाथि महाभियोग लाग्थ्यो। यदि मत नपुगे उनी सर्वोच्च फर्कन पाउँथे, अर्थात् महाभियोग वारपार हुन्थ्यो। तर बिचमै संसदमै विघटन भएपछि यसको औचित्य नै सकिएकोले म सर्वोच्च किन फर्किन नपाउने भन्ने धारणा राणाको छ। आगामी संसदमा महाभियोग नसर्ने भएकै कारण अब आफू निलम्बित नरहेको र अदालत फर्किन पाउनुपर्ने उनको माग छ। यही तर्कका साथ उनले शनिबार राति नै सर्वोच्च प्रशासनलाई आफू फर्किन लागेको खबर गरेका थिए। संसदमै विघटन भए महाभियोग के हुन्छ भन्ने विषयमा एकमत नभए पनि राणा पक्षधर तथा उनलाई स्वागत गर्न बसेकाहरू अदालत बाहुबल प्रयोग गर्ने थलो नभएको बताउँछन्। सम्मानित सर्वोच्च अदालत जस्तो न्यायालयका प्रमुखलाई आउनै दिन्न भन्ने कुरा नहुने र कानुनी लडाइँ छ भने अदालतभित्रै लड्नुपर्ने उनीहरूको तर्क छ। महाभियोग लगाउने समिति, छानबिन गर्ने समिति र संसद नै नरहेकाले त्यसबाट राणाले क्लिन चिट पाएको भन्ने तर्क गर्ने उनीहरू संविधान त ऐन कानुन अनुसार उनलाई आउन कहीँबाट पनि रोकिने ठाउँ नभएको बताउँछन्। संविधानको धारा 101 उपधारा 6 गलत व्याख्या गर्दै महाभियोग अनन्त कालसम्म भए पनि टुङ्ग्याउन पाउँछ भन्ने भाष्य निर्माण गर्न खोजिएको उनीहरूको आरोप छ। केही देशमा महाभियोग अर्को संसदमा सरेको नजिर रहेको उल्लेख गर्ने गरिएको बताउँदै उनीहरू त्यो स्वाभाविक प्रक्रियामा जाँदा समय अपुग भएको अवस्थामा मात्र अभ्यास गरिएको तर्क गर्छन्।
अर्थात् छ महिनासम्म महाभियोगलाई अघि नबढाएर आफ्नो नियत देखाइसकेको सत्तापक्षले अब आउने दसौँ बाह्रौँ अब जति जतिवटा संसद आउँछन् यो विषय टुङ्ग्याउने के का आधारमा विश्वास गर्ने भन्ने उनीहरूको टिप्पणी छ। अर्थात् भोलि अर्को सदनमा गयो भने अर्को सदनले नै पास गरेन भने के यो राणामाथिको महाभियोग चाहिँ उनी जिउँदो छन्जेल अथवा उनको जिन्दगी रहन्जेल अथवा चाहिँ सयौँ वर्ष सरिरहन्छ भन्ने टिप्पणी पक्षधरहरूले गर्छन्। यसभित्र हुलुज्जत गरेर ढुङ्गामुढा गरेर अदालत स्वतन्त्र न्यायपालिकामाथि चाहिँ विविध प्रकारको राजनीतिक हस्तक्षेप गराएर यो आफैमा जे भइरहेको छ अत्यन्त नाजायज र अवाञ्छित काम भइरहेछ, अवाञ्छित कुराहरू भइरहेको छ। अब कसैलाई चित्त बुझेन भनेदेखि त सर्वोच्च अदालत छँदैछ, न्यायालय छँदैछ, न्यायालयमा न्यायिक प्रक्रियामा न्यायिक प्रक्रियाको रोबाट त्यो कुराको छिनोफानो निरूपण गर्नु पऱ्यो। केही हाम्रो वरिष्ठ विद्वान र आदरणीय दाईहरूले भनेको मैले सुनिरहेको थिएँ, यो धारा 101 उपदफा छ उपधारा छको जुन बेहोरा छ त्यसको स्पिरिट छ त्यो अनन्तकालसम्म जुनसुकै संसदले पनि महाभियोगलाई टुङ्गाउन पाउँछ भन्ने त्यसको अर्थ होइन, त्यो जो कोहीले त्यहाँ पढ्दाखेरि हुन्छ। छ महिनासम्म यो सन्दर्भमा महाभियोगको सन्दर्भमा किन चुपचाप लागेर बस्यो त? त्यसको भेस्टेड इन्ट्रेस्ट के हो? त्यसको नियत के हो? त्यो नियतलाई हेर्नु पर्दैन के? देशलाई अराजकतातिर भाँड भैलोतिर त्यो लान खोजेको हो? त्यसैले तपाईँले भनेको त्यो नजिर मलाई पनि थाहा छ। त्यो नजिरको सन्दर्भमा के हो भन्दाखेरि कन्टिन्युसली महाभियोग दर्ता भइसकेपछि कन्टिन्युसली महाभियोगको सम्बन्धमा छलफल भयो, महाभियोगको सम्बन्धमा जे कानुन बमोजिम संविधान बमोजिम गर्नुपर्ने काम कुराहरू भयो त्यो निरन्तर भयो। त्यहाँ निरन्तर हुँदा पनि नभ्याएको अवस्था भएको कारणले यहाँ त छ महिनासम्म महाभियोग प्रस्ताव दर्ता गरियो सुत्यो, अनि त्यस पछाडि संसद विघटन हुन चार दिन बाँकी छ, अनि चार दिन अगाडि हतार, यो नियत के हो? त्यसैले कानुनमा के हेरिन्छ भन्दाखेरि नियत पनि हेरिन्छ। यो अत्यन्त न्यायोचित भएन यसरी रोक्ने। महाभियोग लगाएको हदसम्म ठिक छ, तर संविधानले अब महाभियोग लगाइसक्ने लगाएको निकाय नै अपदस्थ भइसक्यो, त्यो निकाय नै खारेज भइसक्यो, त्यो डिजल भइसक्यो, त्यस पछाडि पनि महाभियोग कन्टिन्यू रहन्छ अनन्तकालसम्म, 100 वर्षसम्म, 200 वर्षसम्म भन्ने यो जुन इन्टरप्रिटेसन छ यो इन्टरप्रिटेसनको परिकल्पना नेपालको संविधानले गरेको छैन। तर चोलेन्द्रलाई अदालत प्रवेश गराउन नदिनेहरू उनको यो तर्क मान्न तयार छैनन्। उनीहरूका अनुसार महाभियोगको टुङ्गो नलागेसम्म राणा सर्वोच्च अदालतका काममा फर्कन पाउने छैनन्। अघि पनि भनियो संविधानको धारा 101 उपधारा 6 व्यवस्था भएको महाअभियोगको कारवाही प्रारम्भ भएपछि त्यसको टुङ्गो नलागेसम्म निलम्बित प्रधान न्यायाधीश राणा सर्वोच्च अदालतमा काममा फर्कन नमिल्ने व्यवस्थालाई उल्लेख गर्दै उनीहरू न्यायपालिकाको जनआस्था अभिवृद्धिका लागि विद्यमान विकृति विसङ्गति भ्रष्टाचारले जबसम्म मुक्ति पाउँदैन तबसम्म नेपाल बारको आन्दोलन नरोकिने बताउँछन्। समितिले संसदमा हिजै बुझाएको जबरामाथि लगाइएको महाभियोगको छानबिनको रिपोर्ट नयाँ आउने प्रतिनिधि सभाले टुङ्गो लगाउने व्यवस्था रहेको पनि उनीहरूको दाबी छ। उनीहरूले त जबरा अर्थात् राणाले सर्वोच्च अदालत फर्किन्छु भनेर अदालतमाथि मजाक गरेको समेत टिप्पणी गरेका छन्। आफूले गरेको अपराध जे जस्तो भए पनि सफाई पाउनु पर्दछ भन्छन्, तर संविधान र कानुनले महाअभियुक्तलाई कारवाही सुरुवात भइसकेपछि जबसम्म त्यसको टुङ्गो लाग्दैन जबसम्म त्यो महाअभियुक्त महाअभियोगको प्रस्ताव छलफल चले टुङ्गोमा पुग्दैन तबसम्म उसले काम गर्न नपाउने कुरा संविधानले भनेको छ। त्यस कारणले गर्दाखेरि ऊ सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको हैसियतले निलम्बित प्रधान न्यायाधीश सर्वोच्च अदालतमा हुन सक्दैन। कारवाही प्रारम्भ भइसके पछाडि त्यो कारवाहीको टुङ्गो नलागुन्जेलसम्म उसले आफ्नो काममा फर्कन पाउने छैन भन्ने संविधानको धारा 101(6) प्रश्न लेखिएको छ। अब फेरि कोही उहाँ फर्केर आउने भन्ने आउँदैन, यो केवल यो अदालतमाथि मजाक भइराखेको छ। वास्तवमा सांसदहरूको कार्यकाल सकिएको संसद सकिएको होइन, यहाँ के भनिँदैछ भने संसद सकियो भन्ने तर्क गरिँदैछ, त्यो गलत हो। संसद अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, त्यसैले गर्दाखेरि संसद सकिँदैन, सांसदहरूको कार्यकाल सकिएको छ। तर कार्यकाल सकिनुभन्दा पहिला नै यति धेरै प्रक्रिया अगाडि बढिसक्यो कि अब उहाँसँग बयान लियो, त्यसपछि प्रतिवेदन बन्यो, उपसमिति प्रतिवेदन बनाएर फुल हाउस समक्ष पेस गरेको छ, अब त्यो आगामी संसदले त्यसलाई प्रश्न गर्नेछ। समस्या यही दुई तर्कमा हुन्। यता अधिवक्ता रामनारायण भिडारी भने एमाले चोलेन्द्र शमशेर राणालाई जोगाउन षड्यन्त्र गरिरहेको आरोप लगाउँछन्। महाभियोग समितिमा फरक मत आउनु राम्रो कुरा नभएको बताएका उनले नेकपा एमाले चोलेन्द्र जस्तो भ्रष्टाचारीको पक्षमा लाग्नु र उनलाई जोगाउनका निम्ति आले टाले कुरा गरेर प्रक्रिया
पुगेको छैन, हेर्न बाँकी छ भन्दै जालसाजी र षड्यन्त्रपूर्वक कुरा गरेर हिँड्नु गलत भएको टिप्पणी उनको छ। राणा विरुद्धको महाअभियोग प्रस्ताव मङ्सिर 4 गतिको चुनावपछि आउने प्रतिनिधि सभाले हेर्ने तर्क गरेका भिडारीले महाअभियोग राष्ट्रिय सभामा भने नजाने बताए। अहिले पनि संसद भङ्ग भएको नभएको भएको छैन, बरु अधिवेशन मात्रै अन्त्य भएको तर्क गर्दै उनले अधिवेशन आवश्यक भए 1/4 फेरि बोलाउन सक्ने समेत बताए। प्रक्रिया ढिलो गरी सुरु हुनु गलत भए पनि महाअभियोगको प्रक्रिया ढिलो भयो भनेर भ्रष्टाचारीले उन्मुक्ति नपाउने उनको भनाइ छ, तर्क छ। नेपाल कम्युनिस्ट पार्टी एमाले नाम गरेको पार्टीले चोलेन्द्र जस्तो भ्रष्टाचारीको पक्षलाई जोगाउनको निम्ति आले टाले कुरा गरेर प्रक्रिया पुगेको छैन, हेर्न बाँकी छ भन्दै जालसाजी र षड्यन्त्रपूर्वक कुरा गरेर हिँड्नु गलत हो, यस्तो गर्नु राम्रो होइन र बहुमतको निर्णय लागु हुन्छ जहाँ पनि। अब ऊ मर्ने बेला भयो अनि कहिले अध्ययन गर्छ त, उसले त्यही षड्यन्त्र देखाए, आफ्नो कार्यकाल समाप्त हुने लागेर आफ्नो अब वर्चस्व केही नचल्ने भएर चोलेन्द्रलाई चोख्याउनको निम्ति एमाले खेलेको षड्यन्त्र हो, यो चाहिँ सत्य हो। महाअभियोग ढिलो लगाए होइन, महाअभियोग ल्याउनलाई चाहिँ अलिकति संसदले ढिलो गर्यो, त्यो ढिलो गरेको बेसीको त्यो गर्नु हुँदैन थियो, तर ढिलो गर्यो भनेर भ्रष्टाचारीलाई ढिलो गर्यो, प्रक्रियामा ढिलो गर्यो भनेर भ्रष्टाचारीलाई चाहिँ उन्मुक्ति दिन त मिल्दैन नि। एमाले प्रति अथवा एमाले घात गर्छ है भनेर चाहिँ विगतबाटै सत्ता गठबन्धनको आशंका थियो, गठबन्धनले एमालेप्रति विश्वास गरेको थिएन। महाअभियोग प्रक्रियामा गए र वारपारको अवस्था आए एमालेकै कारण राणा फर्किने र आफूलाई खतरा आउने उनीहरूले बुझेकै कारण यो विषयले संसदमा निकै पछि प्रवेश पायो, अल्झिरह्यो। अहिले त एमाले प्रतिवेदनमै फरक मत राखिसकेको छ, फलत पछिल्लो समयमा पनि महाअभियोग पास नहुने र राणा सर्वोच्च फर्किए आफ्नो हितानुकूल नहुने बुझाइले यसलाई विवादको बाटोतर्फ सत्तापक्षले अग्रसर गराएको कतिपयको बुझाइ छ। अर्थात् यो कहिल्यै नै अन्त्य नहुने विवादतिर धकेलिदिइरहेदेखि उनी फर्किन नि पाउँदैनन्, यो विवादै विवादमा सकिन्छ, यसको काम बारले छेक्ने काम गरिहाल्छ भन्ने किसिमको रणनीति सत्ता गठबन्धन अथवा चाहिँ राणा विरोधीहरूले गरे भन्ने खालको बुझाइ छ। तर वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी भने यसले गम्भीर संवैधानिक प्रश्न खडा गरेको बताउँछन्। को सही भन्ने विषयमा केही अध्ययनपछि मात्र निष्कर्षमा पुग्ने बताएका उनी अहिले अतिवाद हावी भएको बताउँछन्। अर्थात् अहिले राणा नै प्रधान न्यायाधीश भएको तथा उनीमाथिको निलम्बन फुकिसकेको भए पनि विवादास्पद भइसकेको व्यक्तिले न्यायालयको नेतृत्व गर्दा नराम्रो छाप पर्ने उनको तर्क छ। उनी भन्छन् अहिले राणाको फेस सेभिङ पनि भइसकेको अवस्था छ, उनले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु नै उपयुक्त हुन्छ, अन्यथा यो टसल अझै बढ्दै जान्छ र यसले नराम्रो अवस्था पनि सिर्जना गर्न सक्छ। भोलि को कति दोषी, संसदले समयमा सक्यो सकेन यसको विषय बहस, महाअभियोग कति उचित कति अनुचित यी विषयको बारेमा छुट्टै बहस हुन सक्ला, तर अहिलेको अवस्थामा भने राणा निलम्बित छैनन्, उनी निष्कलङ्क भइसकेको अवस्था हो, त्यसो हुँदा उनी फर्कन त सक्छन्, तर टसल बनाउने कुरामा उनी फर्केर पनि उनको इगो त पुरा होला, तर एउटा विवादास्पद प्रधान न्यायाधीशले गरेको न्याय सम्पादनप्रति कतिको विश्वास रहन्छ भन्ने प्रश्नका कारणले, नैतिकताको कारणले, अदालतको संवेदनशीलताको कारणले उनी राजीनामा दिनु अहिलेको सबैभन्दा राम्रो उपयुक्त विकल्प भएको अधिवक्ता भण्डारीको भनाइ छ। यो संसद नै सिद्धिसके पछाडि संविधानको धारा 111 अन्तर्गत त्यसको प्रोभाइजोलाई हेर्दाखेरि यसमा राखिएका सबै प्रस्तावहरू अनिर्णित सबै प्रस्तावहरू चाहिँ स्वतः समाप्त हुन्छन् भन्ने एउटा दृष्टिकोण आएको छ। अब कतिपय दृष्टिकोण 101 लगायतका विभिन्न कुरालाई हेरेर होइन अर्को संसदमा पनि यो चाहिँ जान्छ भन्ने दृष्टिकोण आएका छन्। यी दुवै दृष्टिकोणहरू अहिले प्री म्याच्योर छन्, यसमा गम्भीर अध्ययन चाहिन्छ, अनुसन्धान चाहिन्छ, अनि मात्रै बोल्न सकिन्छ। म यो विषयमा अहिले एउटा निष्कर्षमा पुगिसकेको छैन, तर म के भन्न सक्छु भने प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको जुन निलम्बन थियो त्यो निलम्बन चाहिँ समाप्त भइसक्यो, किनभने जुन संसदले निलम्बन गर्यो त्यो संसद नै अब छैन, जुन प्रतिनिधि सभाले निलम्बन गर्यो त्यो प्रतिनिधि सभा नै छैन, माथिल्लो सभा यसमा आकर्षित हुँदैन। जसरी वरिष्ठ अधिवक्ता शम्भु थापाले संविधानको धारा 101 हवाला दिएर माथिल्लो सभा त जीवित छ नि भन्नुभयो, माथिल्लो सभाको पनि अधिवेशन अहिले छैन तर त्यो जीवित छ, तर धारा 101 यसमा लागु हुँदैन, 102 लागु हुने हो। शम्भु थापाजीको त्यो दृष्टिकोण एकदमै संवैधानिक रूपमा त्रुटिपूर्ण र गलत थियो। तर म के भन्न सक्छु भने उहाँ अहिले निलम्बित हुनुहुन्न, तर त्यसका बावजुद पनि यति ठुलो विवादमा मुछिएको प्रधान न्यायाधीश, म न्याय दिन्छु भनेर अदालतमा आएर न्यायाधीशको चेयरमा बस्न मिल्दैन,
होइन म अब आउँछु, एक दिन भए पनि म कुर्सीमा बस्छु, एक दिन भए पनि म अब अदालतको प्रशासन गर्छु, न्याय दिन्छु भन्न थाल्नु भने यसले ठुलो द्वन्द्व निम्तिन्छ र त्यसले न्यायालयलाई पनि राम्रो हुँदैन, उहाँ आफैलाई पनि राम्रो हुँदैन, मुलुकलाई पनि राम्रो हुँदैन, यसले एउटा गलत दृष्टान्त बसाउँछ भन्ने मलाई लाग्छ। अहिले त दीपक कार्कीले चलाइरहनु भएको छ, तर अब एउटा गम्भीर प्रश्न उठ्यो, उहाँको निलम्बन छैन भने अब को त प्रधान न्यायाधीश? निलम्बन नभइसकेपछि उहाँ प्रधान न्यायाधीश हो, त्यो कुरामा विवाद छैन, उहाँ अहिलेसम्म प्रधान न्यायाधीश हो। तर प्रधान न्यायाधीश धेरै ठुलो विवादमा तानिनु भयो, उहाँमाथि कति तथ्य छ कति तथ्य छैन, महाभियोग पारित हुन्छ कि हुँदैन, महाभियोगको अवस्था के छ, यी गम्भीर संवैधानिक विषय छन्, त्यसमा हामीले गम्भीरतापूर्वक छलफल गर्नुपर्छ। आवेशमा आएर कुनै एउटा पक्षलाई लिएर, पक्षको दृष्टिकोणलाई लिएर छलफल गरिनु हुँदैन, यो गम्भीर संवैधानिक विषय हो। यी त विवाद र निकासको विषय भए, यदि राणाले नैतिकता देखाए भने यस्तो होला भन्ने अनुमानका बीच प्रश्न भने किन राणा त्यसका लागि तयार छैनन् भन्नेमा हो। उनी आफू निष्कलङ्क प्रमाणित भइसकेको अहिलेको अवस्थामा एक दिन मात्र भए पनि अदालत फर्केर आफूलाई महाभियोग लगाउनेको सेखी झार्न चाहन्छन्, जसमा आफू कानुनी रूपमा पनि डर भएकोले किन झुक्नु भन्ने कुराले उनको इगोलाई अझ बढाएको छ। तर उनी इगो शान्त पार्न मात्र अदालत आउँछन् कि त्यो इगोको घानमा आफू पनि पिसिन्छु भन्नेमा निश्चितता नभएको अहिलेको अवस्थामा सट्टाघटक दलहरू उनलाई रोक्न चाहन्छन्। राणाको घरमा तथा अदालत परिसरमा खटाइएका सुरक्षाकर्मीको उपस्थितिले पनि सरकारले नै उनलाई रोक्न चाहन्छ भन्ने प्रश्न पार्छ भने उनका सुरक्षा गार्ड त्यसै गरेर गाडी सारी फिर्ता गराइएको कुराले पनि सरकारले निरन्तर उनीमाथि दबाब बढाइरहेको छ, तर यसले उनलाई अझ उक्साइरहेको छ भन्ने तर्क पनि छ। किनभने जसमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि राणालाई सफाई पाएको तर सरकारले अदालतमाथि गोलाबारी गरेको संज्ञा दिइरहेका छन्, एमाले साथ दिइरहेको छ, यता संसदको कार्यकाल सकेर औचित्य समाप्त भइसकेको छ, आफू निष्कलङ्क भइसकेको छु भनेदेखि सरकारले जति दबाब दिए पनि म किन पछि हट्ने, भोलि सरकारले बरु मार्ग प्रशस्त गर्नुहोस् है भन्यो भने गरौँला, अनुनय विनय गर्यो भने गरौँला, नत्र म किन झुक्ने, अब त म झन् स्ट्रङ भइसकेँ, नैतिक रूपमा मैले जितिसकेँ भन्ने त्यो खालको अवस्था राणामा देखिन्छ। तिन महिनाभित्र यो प्रश्न टुङ्ग्याउनुपर्छ, यो सधैँ जिन्दगीभरि चलाउने विषय होइन, कार्यकाल हुन्छ, अवधि हुन्छ, कुनै पनि प्रक्रियाको संसदीय प्रक्रियाको अवधि हुन्छ, प्रस्तावहरू कहिलेसम्ममा टुङ्ग्याउने भन्ने अवधि हुन्छ, त्यसको कानुनी व्यवस्था छ। अनि सत्तामा पुगेर सेना प्रहरी हातमा लिएर हातमा छ भनेपछि जे पनि गरे हुन्छ, अब मान्छेको घर घेर्ने, नजरबन्द बनाउने, यस्तो तमासा लोकतन्त्रमा अभियोग पुष्टि नभएपछि प्रधान न्यायाधीश अभियोग पुष्टि भएन त प्रधान न्यायाधीशले के गर्ने त? अदालतका कुरा के गर्ने? स्वतन्त्र न्यायालयका कुरा के गर्ने? लोकतन्त्रका कुरा के गर्ने? कानुनका राजका कुरा के गर्ने? यिनीहरू त बोरिस यल्सिन जस्तो, यो त सर्वोच्च अदालतमाथि लगातार हानेको गोलाबारी नै हुने हो। यो सरकार हुने, सरकारमा हुने गठबन्धन नामको चिज छ नि, यो निर्लज्ज चिजको नाम हो गठबन्धन। यो गठबन्धनलाई लाज शरम छैन, त्यस कारण उनीहरूको कमेन्टमाथि मेरो कुनै कमेन्ट छैन। अब अन्त्यमा यो अवस्था कसरी आयो त थोरै त्यतातर्फ पनि विश्लेषण गरौँ, अथवा दोष कसको भन्ने कुरामा पनि कुराकानी गरौँ। यसमा हामी सत्तापक्षलाई दोष दिन सक्छौँ, किनभने यदि बेलैमा यो प्रक्रियामा गएको भए अहिले वारपार हुन्थ्यो भने यो अवस्था आउने नै थिएन। अर्थात् आँट गरेपछि त्यसलाई कि पार गराउनु पर्थ्यो कि चाहिँ यो आँटै गर्नु हुने थिएन। भन्नुको मतलब एउटा महाभियोगलाई पनि वारपार गराउन नसक्ने अवस्थामा हाम्रो संसद हो भन्ने प्रश्न छ। त्यसैले अदालतमा देखिएको यो भाडबैलोको नैतिक जिम्मेवारी संसदलाई जान्छ, जसले राणालाई क्लिन चिट दिन नसकिने भन्छ अझै पनि संविधानमाथिको कुरा गरिरहेको छ। अर्थात् संविधानभन्दा माथि गएर अब क्लिन चिट दिन सकिँदैन भनेर आएको छ, तर अब बाँकी प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने कुरामा सचिवालय, संसद सचिवालय अहिले पनि अन्यलमा छ। अर्थात् उद्धोधारै कुरा गरिरहेको छ, आफू प्रष्ट पनि छैन र यो अवस्था आउनुमा संसदकै निकम्मापन, विशेषतः सत्ता गठबन्धनको निकम्मापन हो। यसमा यो भन्नमा दुई मत छैन, किनभने यो वारपार भइसकेको भए यो समस्या आउने थिएन। अर्कातर्फ यसले राजनीतिक दलहरूले न्यायालयमाथि गरेको नाङ्गो हस्तक्षेपलाई पनि उजागर गरेको छ भने शक्ति पृथकीकरणको अभ्यासको पनि धज्जी उडाएको छ। तर यहीँनिर सत्ता घटक भन्छ एमालेकै कारण संसद अवरोध भएकोले यो अघि बढ्न सकेन, यो तर्कलाई पनि नकार्न सकिँदैन। तर यसरी एकले अर्कालाई दोष लाए पनि महाभियोग जस्तो विषय जसलाई ब्रह्मास्त्रका रूपमा लिने गरिन्छ भनेर व्याख्या गरिन्छ, त्यसमा राजनीतिक दाउपेच भएकै हो। यो अवस्थामा राणाको राजीनामा नै मध्यमार्गी बाटो हो,
किनभने उनले गरेको न्याय सम्पादनमा अब प्रश्न उठ्छ भन्दा सबैभन्दा सजिलो बाटो उनले राजीनामा दिनु नै हुन्छ। उनी पनि यही दाउपेचमा, तर उनी पनि यो राजनीतिक दाउपेच जुन भइरहेको छ यसमा खेल्न सकिन्छ कि भन्ने विश्वासमै छन्। एमालेको साथ छँदैछ, यही बिचमा उनलाई पेलेर अघि बढ्ने सत्ताघट्टको प्रवृत्ति र विपक्षीको साथले हौसिएका उनी एकपटक देखाइदिने पक्षमा छन्, जसले समाधानभन्दा यो विषय अझ पेचिलो बन्दै गएको छ भने हाम्रा नियति, प्रवृत्ति, संसदीय व्यवस्था अनि राजनीतिक दलहरूले न्यायालयमाथि सोच्ने अवस्था, न्यायालयमाथि चाहिँ खेल्ने अवस्था, राजनीतिक दलहरूका दाउपेच, राजनीतिक हटाउँ, अनियमितता हटाउँ, भ्रष्टाचार हटाउँ भन्दै त्यो विरुद्ध आन्दोलन गरौँ भन्नेहरूले नै गर्ने राजनीतिक हस्तक्षेपको एउटा उदाङ्गो चित्र प्रस्तुत भएको छ। अवश्य एबिसी चेकको आजको श्रृङ्खला यति नै, अर्को श्रृङ्खलामा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्, नमस्कार।